स्वास्थ्य शिक्षा रोजगार विकास अनि समृद्धि हाम्रो जनचासो थाहा नै नपाई गल्ती भए पनि माफी पाइन्न, थाहा नपाउनु पनि अपराध मानिन सक्छ, त्यसैले थाहा पाउनु नै राम्रो। अक्षम्य अज्ञानता हरेक दिन बेलुकी र बिहान 7:45 मात्र च्यानल एसमा। स्वागत छ दर्शकवृन्द, च्यानल एसको प्रस्तुति एस टक सोमा आज हामीले पृथक विषय लिएर आएको छौँ। विषय नेपालकै संविधान अन्तर्गत प्राप्त एउटा अधिकार, जुन अधिकार सबैको निम्ति साझा हुँदाहुँदै पनि लेखिएको छ देखिएको छैन, मातृभाषामा पढ्ने अधिकार, बाल अधिकारमा पढ्न जान्छ। तर पनि व्यवहार त यो अत्यधिक समस्याको विषय बनेको छ। के कसो किन चर्चाको विषय बन्न सक्छ। तसर्थ आजको कार्यक्रममा मातृभाषाबाट शिक्षा दिनुपर्छ भनेर अभियान नै चलाइराख्नु भएको एकजना व्यक्तित्व, जसले विगत वर्षदेखि नै व्यावसायिक रूपमा र सामाजिक रूपमै यो अभियानलाई निरन्तरता दिइराख्नु भएको छ, त्यस्तो अभियानकर्ता दीपक तुलाधर उहाँ आज हामी माझ हुनुहुन्छ। उहाँसँग यसैको सेरोफेरोमा बसेर कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ दीपक तुलाधरजीलाई। दीपकजी, स्वागत छ तपाईँलाई। धन्यवाद छ। तपाईँ अभियानमा लागिराख्नु भएको धेरै वर्ष भयो, मातृभाषाको मातृभाषामा शिक्षा दिनुपर्छ भन्नुहुन्छ। मातृभाषामा शिक्षा दिनु पर्यो, यो पनि आजको जमानामा मानिसहरू अङ्ग्रेजीमा पढ्नलाई आतुर छन्। यस्तो समयमा तपाईँ नेपालमा भएका विभिन्न आदिवासी जनजातिको भाषाबाटै शिक्षा दिनुपर्छ भन्ने लागि पढ्नु भएको छ, के हो यो, किन? जमाना अङ्ग्रेजीकै हो, जमाना यो कम्प्युटर प्रविधिकै हो, तर त्यसको लागि चाहिँ मातृभाषाले केही पनि छेक्दैन। हजुर, त्यो नयाँ प्रविधि, नयाँ भाषा, नयाँ टेक्नोलोजी सिक्नलाई पनि मातृभाषा नै चाहिन्छ। जुन अहिले यहाँले अङ्ग्रेजीको कुरा गर्नुभयो, स्वयं अङ्ग्रेजीहरू पनि आफ्नै मातृभाषामा शिक्षा लिँदाखेरि राम्रो हुन्छ, उपयुक्त हुन्छ भन्ने पक्षमा उहाँहरू छ। त्यस्तै अब हामी पनि मातृभाषामा शिक्षा लिँदाखेरि बच्चाहरूले राम्रोसँग बुझ्ने, नबुझेको शिक्षा र शिक्षै भएन त्यो हिसाबले। तर त्यसको अर्थ हामीले अङ्ग्रेजी छोड्ने अथवा अरू कुनै विषय छोड्ने भन्ने चाहिँ पक्कै होइन। तर पनि मातृभाषामै शिक्षा चाहिनु भन्नु चाहिन्छ भन्नुहुन्छ तपाईँ, तर मातृभाषालाई अलिकति व्याख्या गरिदिनुहोस् न। अब मातृभाषा अब सिम्पली भन्ने बेला पनि अब शब्दकै ठ्याक्कै उल्टा गर्ने हो भने त आमाको भाषा, त्यो भनेको मतलब आफ्नो घरको आफ्नै जाति आफ्नै सामुदायिक भाषा भन्न खोजेको हो। तर त्यसको मतलब चाहिँ जस बच्चाले बुझ्ने भाषा भन्न खोजेको, भाषाले भाषामा कम्युनिकेट गर्नु र नबुझ्ने भाषामा कम्युनिकेट गर्नु के फरक छ त्यो सबैले थाहा भएको कुरा। तर पनि अब मातृभाषा भनेको नि बुझ्ने नै भाषा हो भन्दाखेरि मातृभाषा किन भन्नु पर्यो त, बुझ्ने भाषा भने भइहाल्यो नि त, होइन? होइन, अब यो एउटा भाषा यो कसरी आयो कसरी गयो त्यो छुट्टै कुरा भयो, तर आमाले बोल्ने भाषा नर्मली त्यो परिवारको भाषा भन्न खोजेको हो। अहिलेको भाषामा अहिले मातृभाषा अथवा पितृभाषा नभनिकन पहिलो भाषा भन्ने पनि चलन आएको छ। तैपनि तथापि अहिले मातृभाषा नै बढी चलनमा छ, तर टेक्निकल्ली अहिले प्रथम भाषा भन्ने पनि चलन आइरहेछ। भन्दाखेरि बालकले बोल्ने प्रथम भाषालाई मातृभाषाको रूपमा लिन सकिने, एकदम उसको आमाले बोल्ने भाषा। हजुर, अनि यो मातृभाषा पढबाटै शिक्षा दिनुपर्छ भन्ने तपाईँ अभियानमा लागिराख्नु भएको छ, किन लाग्नु भएको यस्तो अभियानमा? अब नेपाल बहुभाषी मुलुक हो, अब बहुभाषी मुलुक भएपछि आफ्नो भाषामा पढ्नुपर्छ पढाउनुपर्छ भन्ने मान्यता अन्तर्राष्ट्रिय स्तरमै छ, त्यो व्यवहारिकमा पनि चाहिने नै हो। त्यहाँबाट अब खास त राज्यले गर्नुपर्ने, अब राज्यले गरेको छैन। अब यहाँले पृष्ठभूमिमा सुरुमै भन्नुभयो, संविधानले दिएको छ तर देखेको छैन भन्ने कुरा। दिएकोसम्म चाहिँ अहिले हो, बौडल 2046 सालपछि चाहिँ मातृभाषामा शिक्षा दिन पाउँछ भने छ, तर दिन पाउँछ मात्र भनेको छ, दिन्छु भनेको छैन सरकारले। सरकारले एकल भाषा नीति नै पञ्चायतमा जस्तो पञ्चायतमा खस पर्वते भाषालाई मात्रै नेपालको राष्ट्रभाषा मानेको छ, तर बौडल आएपछि पनि त्यस्तो चाहिँ भनिएन, राष्ट्र भाषा र राष्ट्रिय भाषा भन्यो। त
तर सुविधा र त्यसमा चाहिँ पञ्चायतकै शैली आइरहेछ, अरू भाषा खासै सुविधा दिएको छैन। तपाईँले भर्खर भन्नु एकल भाषा भनेर, एकल भाषा गर्दा के हो, किन एकल भाषा भन्नु? एउटै मात्र, अब भनौँ न, विद्यालय अथवा कार्यालयमा कामकाजी अथवा पठन पाठनमा चाहिँ एउटै मात्र भाषा चलाउने, अङ्ग्रेजीलाई छोडेर। अङ्ग्रेजी अब अहिलेलाई अहिलेको हिसाबले भन्यो भने थर्ड ल्याङ्ग्वेज भयो, त्यो विदेशी भाषा हामीले पढ्नु पढाउनु पर्छ, तर माध्यमको भाषालाई चाहिँ भाषामा चाहिँ एउटै मात्र चलाइरहेछ। अब तपाईँको छन् यो, जब तपाईँले भर्खर भन्नुभयो नि माध्यम भाषा भन्न खोज्दाखेरि, माध्यम भाषाबाटै सबैले पढिराखेको छ, बुझिराखेको छ भने के आपत्ति छ? होइन, अहिले मैले जुन भनेको छु, अब खस भाषामा पढाइरहेछ होइन, मैले खस भनेको चाहिँ अहिले जुन अहिले नेपाली भन्ने गरिन्छ, तर खास यसको मूल मौलिक नाम चाहिँ खस भाषा हो भनेर हाम्रो श्रद्धेय बालकृष्ण पोखरेलज्यू उहाँले भन्नुभएको बोलीचालीमा पढेपट्टि पनि भनिन्छ। त्यो बाहेक अरू भाषामा चाहिँ पढ्न पाइरहेको छैन, सबै बच्चाहरूले सबै यहाँ खस भाषी मात्रै छैनन्, नेवाभाषी, मगरभाषी, तामाङभाषी, आआफ्नो भाषा होला, त्यो सबैलाई आफ्नै भाषा सजिलो हुन्छ, तर त्यहाँ खस भाषा बाहेक अरू भाषा चलाएको छैन, त्यो हिसाबले चाहिँ एकल भाषी भनेको हो। त्यसलाई माध्यम बनाउँदाखेरि जसको भाषा खस भाषा हो उसलाई त सजिलो होला, तर जसको भाषा खस भाषा होइन उहाँहरूले त अवश्य गाह्रो हुने नै स्वाभाविकै हो। संविधानमा त व्यवस्था छ नि त मातृभाषा सबैले आफ्नो कामकाजमा प्रयोग गर्न पाइन्छ भनेर, पाइन्छ मात्र भनेको छ, तर सरकारले नै ल गरौँ भनेर चाहिँ अहिलेसम्म चाहिँ कुनै नीति बनाएको छैन। सरकारले गराउनु नभन्दाखेरि के पब्लिक गर्न पाइँदैन त? पाइन्छ, अहिले हामीले त गरिरहेछौँ होइन, तर राज्यले गर्नु र निजी जनस्तरले गर्नु धेरै फरक छ। राज्यले नै गर्यो भने राष्ट्रव्यापी नै भएर जान्छ, निजीले गर्दाखेरि आफूले सकेसम्म कहिलेसम्म कहाँसम्म भन्ने कुरा पनि हुन्छ, अब स्रोत साधनको कुरा आउँछ, अब हामी अब आफैले व्यवसाय गरेर स्कुल चलाउनु पऱ्यो भनेदेखि सबै कुरा मिलाउनु पर्ने हुन्छ, त्यसमा पनि पाठ्यक्रम पनि आफैले बनाउने बाहेक राज्यले चाहिँ अरू स्कुलहरूमा चाहिँ यही पाठ्यक्रम लागू गर्नुपर्छ भन्ने चाहिँ छैन। खस भाषा पढ्नै पर्छ भनेको छ, खस भाषा पनि अहिले राष्ट्रभाषा हो, तर नेपाल भाषा पनि राष्ट्रभाषा हो, मगर भाषा पनि राष्ट्रभाषा हो, तर एउटा राष्ट्रभाषालाई काखामा चाप्ने अनि अर्को राष्ट्रभाषालाई पाखामा राख्ने जस्तै अहिले व्यवहार भइरहेछ, त्यसको लागि पाखामा भएको भाषाहरू चाहिँ हामी आफैले चाहिँ त्यसलाई बचाउनु अथवा चाहिँ संरक्षण गर्नेतिर हामी लागिरहेछौँ। तपाईँ स्कुल त चलाइराख्नु भएको छ नि, नाम पनि तपाईँको मोडर्न नेवा इङ्ग्लिस स्कुल भन्ने रहेछ, अनि त्यहाँ त नेवा इङ्ग्लिस स्कुल भनेर राख्नु भएको छ, त्यहाँ त सजिलो छ होला नि त, यो खस भाषा त पढ्नु पर्दैन होला नि त? पढ्छ पढ्छ, हामी कुनै भाषाको विरोधी होइन, अब खस भाषालाई अहिले कामकाजी भाषा र माध्यम भाषा अहिले अन्तर समुदाय बिच बोल्ने त खस भाषा हो, हामी खस भाषाको पनि सम्मान गर्छौँ, इङ्ग्लिस पनि हामी सम्मान गर्छौँ, तर आफ्नो भाषा पनि नछोडिकन। भन्दाखेरि तपाईँलाई राज्यले त केही छोकेको रहेछ नि त? छैन छैन, राज्यले हामी आफैले गर्न चाह्यो भने, अहिले मैले अघि नै भने यो संविधान बनिसकेपछि कानुन त कुनै बाटो छैन, तैपनि अब सबैले आफैले समुदायले स्कुल चलाउन सक्छ भन्ने त छैन, त्यही भएर राज्यले पाठ्यक्रमै बनाइदिएको भए चाहिँ सबैले सरकारी गैर सरकारी सबै स्कुलमा निजी र सरकारी स्कुलमा एउटा एउटा मातृभाषा चाहिँ चाहे विषयको रूपमा होस् अथवा चाहिँ माध्यमको रूपमा होस् त्यहाँ चाहिँ प्रयोग भइ नै रहेको हुन्छ। तर पाठ्यक्रम त तपाईँले बनाउनु भएको छ होला नि स्कुलमा? अनि आफ्नो लागि त आफैले बनाएको छु। अनि के नम्बर दिने प्रथा के छ त्यहाँ? अरू अरू विषय जस्तै हामीले मार्क्स दिन्छौँ नेपाल भाषालाई पनि, र नेपाल भाषालाई एउटा विषयकै रूपमा पुस्तक राखेर पढाउँछौँ, र अनि नेपाल भाषा बोल्ने बच्चाहरूसँग हामी नेपाल भाषामै कुरा गरिदिँदाखेरि उनीहरूलाई सजिलो भएको छ, त्यो हुँदाखेरि अरू विषयमा पनि उनीहरू एकदमै राम्रो भइरहेको चाहिँ पाएको छौँ। अझ अलिकति केन्द्रित भनौँ न, तपाईँको स्कुलमा अनि के पढाउँदाखेरि सबै नेपाल भाषाबाटै पढाइ हुन्छ? होइन, त्यसमा दुई भाषा लागु हुन्छ, अब सबै बच्चाहरू यहाँ हाम्रो नेवार मात्रै छ भने छैन, गैर नेवार परिवेटी भाषा बोल्ने बच्चाहरूसँग चाहिँ हामी परिवेटीमै कुरा गर्छौँ, र नेवार भाषा बोल्नेहरूसँग होइन, त्यो इन्डिभिजुअली बच्चाहरूले इन्डिभिजुअली पढाउनु पर्ने हुन्छ, अब एउटै ठाउँ बस्दाखेरि यता फर्किने बेलामा परिवेटी भाषामा बोल्नु पर्ने, ए बाबु यसरी लेख उसरी, यता फर्किँदा ए ठेनाचो एनाचो भन्नुपर्ने हुन्छ, त्यो बच्चाहरूले जुन भाषा सजिलो लाग्छ त्यही भाषा बोल्ने, अनि लेक्चर बेस हुँदाखेरि मात्र एउटै भाषा हुन जान्छ। यहाँ म्याथ पढाउँदाखेरि नेपाल भाषाबाटै उसले बुझेन भने चाहिँ हामीले नेपालमा नेपाल भाषा पनि सम्झाइदिन्छौँ, र माध्यम त पुस्तक त इङ्ग्लिसै हो, इङ्ग्लिसबाट पनि सम्झाउँछौँ सुरुमा, अलिक ठुलो भएपछि चाहिँ इङ्ग्लिसबाटै पेल्ने हो हामीले, त्यसपछि अनि उसले बुझेन भने नेपाल भाषामा अथवा चाहिँ खस भाषामा। अनि अब यत्रो अनुभव सङ्घाल्नु भएको छ तपाईँ, फेरि नेवा बस्ती नेवा प्रोजेक्ट भनेर मातृभाषा शिक्षाको फेरि आन्दोलन पनि अगाडि लगाइराख्नु भएको छ, अनि आफ्नो स्कुलमा भइराखेको अनुभवलाई उतातिर रिप्लिकेट गर्दा कस्तो अनुभव गरिराख्नु भएको छ? एकदम सफल भइरहेछौँ, अब मैले स्कुल चलाएँ, मेरो धेरै ठुलो स्कुल त होइन, सानो स्कुल हो, यसको अनुभवबाट चाहिँ अभिभावकहरू पनि सकारात्मक, बच्चाहरू पनि राम्रै भएको पाएँ। राम्रोको अर्थ कस्तो?
अब अरू ठुलो स्कुलमा जाँदाखेरि उनी टप टेनमै आइरहेको अथवा जुनै एक्टिभमा पनि उनीहरू राम्रो पाएको छ, त्यही भएर अरू अरू ठाउँमा पनि चलाउनु पऱ्यो भनेर चाहिँ हामीले जहाँ जहाँ नेवारहरूको बस्ती छ त्यहाँ चाहिँ कमसेकम नेवार स्कुल चलाउने, सक्दैन भने कमसेकम विषय भए पनि नेपाल भाषा एउटा विषय खुसाइदिने, त्यसरी दुईवटा किसिमका। अनि सफलताको क्रम कस्तो छ त? एकदम राम्रो छ। अब 10-12 स्कुल त हामीले यही अभियान अन्तर्गत हामीले चलाएको छौँ, खोलेको छौँ। अन्त एउटा स्कुल खोल्नलाई गाह्रो छ, हामीले 10-12, 9-10 स्कुल त पुगिसक्यो र विषय मात्र पढाउने स्कुल पनि अहिले 105 भइसक्यो। 105 स्कुल सबै हाम्रो स्कुल होइन, हजुर, अरूले सञ्चालन गरेको स्कुलमा चाहिँ हामीले कमसेकम विषय एउटा भए पनि पढाइदियो भनेर हामी। अनि विषय एउटा मात्र पढाइदियो भन्दाखेरि त्यो त्यसको मोडालिटी के हो? त्यही अरू नेपाली विषय, इङ्ग्लिस विषय जसरी पढाइन्छ त्यसरी नै नेपाल भाषाको एउटा विषय राख्ने। अनि कसरी चलाउँछ उहाँहरूले? त्यही अब नेपाल भाषा जानेकोलाई टिचर राख्छ, अनि नेपाल भाषाको अहिले किताब पनि हामीले पनि बनाइरहेछौँ, राज्यले पनि बनाइरहेछ। राज्यले पनि बनाएको छ? बनाएको छ, तर त्यतिको धेरै छापिया छैन, त्यो अपुग नै छ। कस्तो खालको किताब बनाएको छ? लुहिटी भनेर जय हाम्रो दुर्गालाल मार्साब, भूषण साहब मार्साबहरूले बनाउनु भएको छ त्यो स्कुल, तर त्यो बिक्री वितरणमा पनि छैन, अब त्यहाँ लिन जाँदाखेरि पनि छैन भन्ने हुन्छ, त्यो प्राविधिक कारण चाहिँ धेरै छ कि त्यसैलाई फोटोग्राफ गरेर यतापट्टि चलाउने त्यस्तो मात्र भइरहेको छ। भन्दाखेरि राज्यले नेपाल भाषाबाट किताब छापेको छ विषयको रूपमा, माध्यम होइन विषयको रूपमा। कति क्लासदेखि कति क्लाससम्म? 1-5 अनि फेरि 9-10। यो 6-7-8 छैन? छैन, 1-10 सिरियली जानुपर्छ, जानुपर्ने त्यो हो, त्यही एकदमै अनियमितता धेरै ठाउँमा छ, त्यही भएर छापिदिया छ, तर त्यो पढाउनेलाई सरकारी स्कुलमा दरबन्दी पनि दिएको छैन, अपवादलाई छोडेर। अब कुनै अब स्कुलमा अनि कसरी पढाउने? अरू विषय चाहिँ पढाउने टिचर हुन्छ, नेपाल भाषा पढाउने टिचर हुँदैन, पढाउने छैन। कम्तीको 1-5, 7-8 स्किप गर्दाखेरि राज्यले के भन्छ यसको मामिलामा? केही पनि भनेको छैन, बरु यो हामी जस्तो अभियन्ताहरू र शिक्षासँग सम्बन्धितहरूले सुरुदेखि नै त्यसको विरोध भनौँ अथवा चाहिँ गुनासो चाहिँ गरिरहेको छ। यो नेपाल भाषाको मात्र होइन, सबै भाषाको त्यस्तै भइरहेको छ। सबै भाषामा अरू भाषामा पनि लुइरहेछ त? होइन, अरू भाषामा 22 भाषामा, शेर्पा भाषामा, लिम्बू भाषामा त्यो छ, तर सबैको समस्या त्यही हो कि उनीहरूको उहाँहरूको पनि त्यो भाषामा पनि छपाइ छैन, 5 छ अनि फेरि बिचमा ग्याप। भन्दाखेरि राज्यले 1-10 गिन्तीमा यो भाषाको मामिलामा 6-7 खाइदिएछ। अब के गर्ने त यसो? होइन, अहिले धेरैले अब आवाज उठाएपछि अब छाप्न चाहिँ लागिरहेछ, पाठ्यक्रम चाहिँ बनिसक्यो भने सुनेको छौँ, तर छापेको चाहिँ छैन। अनि के भोलि गएर यो पढाइ हुँदाखेरि पनि यो नेपाल भाषा जस्तै अरू भाषा जस्तै म्याथ पनि नेपाल भाषामै पढाइ हुन्छ त? अनि ठुल्ठुलोलाई चाहिँ खास त्यतिको आवश्यक छैन, त्यो बच्चाहरूलाई हो, किन सुरुको दिनमा उनीहरूले धेरै भाषा बुझ्या हुँदैन, आफ्नो भाषा मात्र बुझ्या हुन्छ, अनि पछि ठुलो भइसकेपछि त बिस्तारै अब स्कुल अनुसार प्रायः नर्मल्ली इङ्ग्लिस मिडियम नै भर गर्छ, अनि त्यहाँ चाहिँ विषय एउटा चाहिँ नेपाल भाषा। सुरुमा चाहिँ नेपाल भाषाबाट पढाउने अनि बिस्तारै इङ्ग्लिसमा पढाउने? इङ्ग्लिस हुन्छ कुरा एकदम राम्रै छ त्यो, अहिलेसम्म यो विज्ञहरूले भने पनि 3 चाहिँ मातृभाषामा पढाउन राम्रो भन्ने भइरहेछ, अनि त्यो हिसाबले 4 चाहिँ बिस्तारै इङ्ग्लिस हुन्छ, तर भन्ने त्यो हो, तर प्रायः स्कुलमा 1 नै इङ्ग्लिस मिडियमहरू भइरहेछ। नर्सरीदेखि नै अब भनौँ न, LKGदेखि इङ्ग्लिस मिडियम, त्यही भएर हामीले चाहिँ मिक्स गरिरहेछौँ, मल्टिलिङ्गल सिस्टम, अरू स्कुलले चाहिँ अब प्रायः खस भाषा र इङ्ग्लिस चलाउँछ, हामी चाहिँ इङ्ग्लिस र खस पनि चलाउँछौँ, नेपाल भाषालाई पनि मिल्ने गरी, बच्चाहरूलाई पनि सजिलो हुने गरी र टिचरहरूलाई पनि सजिलो हुने गरी हामी चलाइरहेको छौँ। भाषा शिक्षा त संविधान प्रदत्त अधिकार भइहाल्यो छ होइन, यसो हुँदाहुँदै पनि अहिले जुन अवस्था तपाईँहरूले बताइराख्नु भएको छ, अभियानै गर्नु पऱ्यो यसको, यसमा राज्यको व्यवहार भन्दै हुनुहुन्छ तपाईँहरू होइन, अब यसको समाधान कसरी देख्नुहुन्छ एउटा यो व्यवसायको रूपमा? अब राज्यसँग हामीले कुरा गर्ने हो, अनुरोध गर्ने हो, अहिले राज्य पनि धेरै सकारात्मक छ, विशेष गरी अब स्थानीय निकायमै अब शिक्षाको अधिकार आएछ, अब पाठ्यक्रम पनि स्थानीय निकायले नै बनाएर स्थानीय भाषालाई प्रयोग गरेर बनाउन लागिरहेछ, कुनै कुनै ठाउँ बनाउन तयार पनि भइसकेको छ, भक्तपुरमा, अब काठमाडौँमा पनि अब तयार हुँदैछ, तैपनि भाषा त्यसमा पनि अब समस्या नहुने गरी त्यो बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। तयार हुँदैछ भन्नुभयो, स्थानीय निकाय भन्नुभयो, कुन निकाय? नगरपालिका, महानगरपालिका, महानगरपालिका काठमाडौँमा, काठमाडौँ महानगरपालिका एकदम, त्यहाँ त काठमाडौँ महानगरपालिकाको त मेयर आफै पनि नेवार हुनुहुन्छ, हजुर, कस्तो रहन्छ उहाँको दृष्टिकोण? उहाँ सकारात्मक हुनुहुन्छ, तर उहाँको अब जिम्मेवारी शिक्षा अथवा भाषा मात्र होइन, उहाँको धेरै पूर्वाधार सम्बन्धी सबै आउँछ, त्यो भएर त्यहाँ शिक्षा विभाग छुट्टै राख्नुभएको छ,
र शिक्षा विभागमा फेरि प्रमुख अर्कै हुनुहुन्छ. शिक्षा विभागको प्रमुख चाहिँ मेयर जस्तै नेवार हुनुहुन्छ कि गैर नेवार छ? कसरी गर्नुहुन्छ उहाँले? त्यही उहाँहरूले खासै अनुभव नगरेको कुरा हो सायद, त्यही भएर गाह्रो त अहिलेसम्म पनि यो शिक्षा हाकिमहरू प्राय खस भाषी भएकोले खस भाषालाई मात्र फोकस गरेको, दोस्रो भाषीहरूको समस्या चाहिँ उहाँहरूले त्यतिको महसुस चाहिँ गर्नुभएको छैन. त्यहाँबाट हामीले अब सम्झाउनु भएको छ. तपाईँले के गरी सम्झाउनु? अहिले त्यही अब स्थानीय भाषालाई पनि महत्त्व दिनुपर्छ भनेर, अब एकै स्कुलमा 100 भाषा पढाउने पनि होइन. नेपाल त बहुभाषी 123 भाषा छ, तर स्थानीय भाषालाई पनि समेट्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो. त्यो व्यवहारिक पनि छ, सम्भव पनि छ, फेरि आवश्यक पनि छ. स्वास्थ्य शिक्षा रोजगार विकास अनि समृद्धि हाम्रो जनचासो. थाहा नै नपाई गल्ती भए पनि माफी पाइन्न, थाहा नपाउनु पनि अपराध मानिन सक्छ, त्यसैले थाहा पाउनु नै राम्रो. अक्षम्य अज्ञान हरेक दिन बेलुकी र बिहान 7:45 मात्र च्यानल एसमा. म सङ्गीतकार तथा एरेन्जर विजेन श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार अनि न्यानो अभिवादन. मेरो अङ्ग अङ्गमा तरङ्ग चल्यो, मेरो अङ्ग अङ्गमा तरङ्ग चल्यो. तपाईँहरू हेरिरहनु भएको छ च्यानल एस. अनि फेरि प्रादेशिक भाषाको पनि कुराहरू आइरहेछ नि त. फेरि के छ प्रादेशिक भाषा पनि तपाईँ एकदम शिक्षामा चलिराख्नु भयो, मातृभाषा शिक्षाविद भएको कारणले प्रादेशिक भाषामा तपाईँको सोचाइ के रह्यो? अहिले अब स्थानीय भन्नु र प्रादेशिक भन्नु एक हिसाबले एउटै हो, तर अब स्थानीय भन्दाखेरि त्यो ठाउँमा मात्र भन्नु, प्रादेशिक भन्दाखेरि अब 3 प्रदेशको सवालमा मेरो झन् 9-10 जति मेजर रूपमा खस भाषालाई छोडेर तामाङ र नेवार पढ्ला, त्यसपछि अब शेर्पा भाषा पनि पढ्छ, जिरेल भाषा, थानी भाषा, त्यसरी मेरो विचारमा ठ्याक्कै मैले गणना गरेको छैन. 9-10 भाषा पढ्छ, अनि त्यसमा पनि अब जुन जुन ठाउँमा जुन जुन भाषा बोलिन्छ, अब जिरेल भयो भने जिरीतिर. अनि 2-3 भाषाहरू एउटै विद्यार्थीले पढाउनु पर्दाखेरि बच्चाहरूले ग्रहण गर्ला त यो कुरा? यो चाइल्ड साइकोलोजी अनुसार चाहिँ एउटा बच्चाले 5 भाषासम्म एकै टाइममा बोल्न सक्छ भन्ने मान्यता यो विज्ञहरूको छ. र हामी स्वयं आफैले पनि अब यहाँ पनि नेवार भाषी नै हुन्छ, म पनि नेवार भाषी नै हो, हामी बच्चादेखि नै परिवारिक भाषा र नेवार भाषालाई साइमल्टेनियसली नै हामी लगिरहेछौँ. र अहिले त फिल्मको प्रभावले हामी हिन्दी पनि बच्चादेखि नै बोलिरहेछौँ. अब इङ्ग्लिस पनि स्कुलमा पढ्दाखेरि 4-5 भाषा त हामी सुरुदेखि नै हामीले दुई भाषी त्रे भाषी चौभाषीसम्म भइरहेछ, त्यसमा कुनै कन्फ्युजन कुनै त्यस्तो समय. अब जस्तै अब हामीले तपाईँको आफ्नो कोर एरियामा नेपाल भाषा पढाउने भन्नु होला, हजुर, तामाङहरूले पनि आफ्नो ठाउँमा तामाङ नै पढाउने भन्ला, होइन त्यो पढाउनै पर्छ, पढाउनु पर्छ, ठिक छ. तर अहिलेको अवस्थामा तपाईँको 3 प्रदेशकै मात्र संरचना हेर्ने भयो भने पनि सबभन्दा बढी त खस भाषी नै छ नि, एकदम होइन, 40% हुन्छ, हजुर, होइन, नेवारहरू 20% छ, तामाङहरू 20% छ. त्यो हिसाबले अब तामाङहरू पनि बढी जसो अब काठमाडौँमा बसोबास गरिराखेका छन्, हजुर, अब तामाङले अब नेपाल भाषा पनि पढ्नुपर्ने हुन्छ फेरि अब कसले, होइन, त्यस्तो अवस्थामा मिक्स भएको ठाउँमा चाहिँ ऐच्छिक गर्न मिल्छ. अब खस भाषालाई अनिवार्य गरेका छ, अङ्ग्रेजीलाई पनि अनिवार्य, अनि तेस्रो रूपमा चाहिँ तामाङ भाषा पढ्ने कि नेपाल भाषा पढ्ने, त्यसरी चाहिँ हामीले ऐच्छिक गर्न मिल्छ. नेवारले नेवारै पढ्नुपर्छ भन्ने पनि छैन, उसले तामाङ भाषा पनि पढ्न सक्छ, तामाङले पनि नेवार भाषा पनि पढ्न सक्छ, तर एउटा मात्र पढे पुग्छ, दुइटै पढ्नु पर्दैन. त्यो अनिवार्य शब्द भर्खर युज गर्नुभयो, अनिवार्य हुन्छ त भाषा गर्नु त नहुने हो, तर अब नेपाल सरकारको सुरुदेखि नै अब अङ्ग्रेजी र अरू विषयलाई चाहिँ अनिवार्य गरेका छ. अब भाषाको सवालमा चाहिँ ऐच्छिक गरिरहेको छ, ऐच्छिक गर्दा पनि राम्रो होला, कुनै ठाउँमा मिक्स भएको ठाउँमा चाहिँ ऐच्छिक, छुट्टै क्लस्टर भएको ठाउँमा चाहिँ फेरि अनिवार्य नै गरे पनि हुन्छ. नेवार मात्र धेरै भएको ठाउँमा नेवार भाषा एउटा पढाइदिने स्थानीयको रूपमा, अब अरूले पनि त्यो भाषा अब म पढिनँ भनेर मिलेन, जनकपुरमा गएर म जानकी मन्दिरबारे जान चाहन्न त भन्नु मिलेन, त्यहाँको अवस्था त्यहाँको भाषा त मैथिली हो, मिथिला कल्चर त जान्नै पर्यो. तपाईँ अब मातृभाषामा अभियान लागिरहने अब लागिरहने क्रममा विदेशी अभ्यास पनि त कहीँ पढ्नु भएको छ होला,
विदेशमा के छ यसको अवस्था? अब धेरै टाढा जानु पर्दैन, इन्डियामा पनि त्यही स्थानीय एउटा भाषा चाहिँ पढ्नै पर्ने नियम छ। जस्तै महाराष्ट्रमा मराठी, बङ्गालमा बङ्गाली, दार्जिलिङमा भए परिवर्तित हिन्दी र बङ्गाली, त्यसो गरेको छ। त्यहाँ चाहिँ समुदाय बेसभन्दा पनि ठाउँ बेस छ। अनि सिङ्गापुरमा चाहिँ समुदाय बेस गरेको छ, त्यहाँ चाहिँ धेरै भाषा छैन, 3-4 समुदाय छ। चाइनिजले चाइनिजै पढ्नुपर्ने, मलेहरूले मले भाषै पढ्नुपर्ने, र इन्डियनहरूले तामिल, त्यहाँ तामिल साउथ इन्डियनहरू धेरै छ, उनीहरूले तामिलै पढ्नुपर्ने चाहिँ नियम छ। तर त्यो नियम चाहिँ नेपालमा लागू गर्नु गाह्रो छ, किनभने यहाँ 156 भाषा छ। त्यही भएर इन्डियामा जस्तै जुन ठाउँको भाषा हो त्यो चाहिँ पढ्नै पर्ने। अब मेरो छोरा यसो हेलम्बुमा गयो भने त्यहाँ शेर्पा भाषै पढ्नुपर्छ, उसले नेवार भाषा चाहियो भनेर आवाज उठाउनु पाएन, होइन। अहिलेको त्यो नीतिअनुसार सम्भव नहोला, भावनाले सम्भव भयो भने व्यवहारले सम्भव नहोला। एउटा मैथिली चाह बच्चा काठमाडौँमा आयो भने उसले नेवार पढ्नुपर्छ, र नेवार बच्चा मिथिलामा गयो भने उसले मैथिली पढ्नुपर्छ। यो चाहिँ भारतको अभ्यास हो, त्यो सफल भइरहेछ। मलेसिया सिङ्गापुरको अभ्यास चाहिँ त्यही देशमा मात्र ठिक होला। अनि नेपालमा तपाईँको मातृभाषा शिक्षाको कुरा गर्दाखेरि तपाईँको म्याथमेटिकल यो नेपाल भाषाबाट किन पढाइ हुँदैन? पुस्तकै बनाएको छैन अहिले, होइन, अब राज्यले बनाएको छैन, अब जनस्तरले बनाउने त्यो सजिलो कुरा चाहिँ होइन। तपाईँको स्कुलमा के हुन्छ? पुस्तक चाहिँ इङ्ग्लिसै हो, त्यसले इङ्ग्लिसमा पढाउँदाखेरि बुझेन भने चाहिँ अनि फेरि नेपाल भाषामा अथवा चाहिँ खस भाषामा बुझाइदिने हो। किताबलाई विदेशी किताब नै चलाएर, विदेशी होइन, अङ्ग्रेजी किताबै चलाएर त्यसलाई सम्झाइ बुझाइ गर्ने चाहिँ उसले बुझ्ने भाषामा, त्यो दुई भाषी हाम्रोमा हो भने दुई भाषी, के परिवर्तन होला कि नेवार भाषा होला। भन्दाखेरि तपाईँको अभियान अहिले भर्खर चाहिँ मातृभाषामा शिक्षाको क्रममा एउटा सब्जेक्ट चाहिँ हरेक ठाउँमा पढाओस्, एउटा सब्जेक्ट त्यो भयो, र माध्यम पनि होस् बच्चाहरूले, अनौपचारिक कुरा पनि, उसलाई अब पानी खानु पर्ला, उसलाई दुख्यो भन्नु पर्ला, त्यो चाहिँ उसले उसकै भाषामा बोल्न पाओस्, भन्न पाओस्, मलाई घाउ लाग्यो भनेर उसले भन्न आउने होइन, झुटक हाजुल भनेर भन्न पायो भने उसलाई सजिलो हुन्छ, नभए त्यो ल्याङ्ग्वेज भ्यारियरले गर्दाखेरि मूर्खै त्यो ठुन्डिने जस्तो हुन्छ, त्यहाँबाट उसको व्यक्त गर्ने स्वतन्त्रता चाहिँ हनन गर्नु भएन। यही हननकै कुरामा हुन्, बाल अधिकारमा पर्ने, हजुर, तपाईँलाई के लाग्छ अहिलेको मातृभाषामा शिक्षा लिन पाउने बाल अधिकार को अवस्था नेपालमा कस्तो पाइरहनु होस् तपाईँले? एकदमै खास सरकारको तर्फबाट केही पनि छैन, अब जनस्तरबाट प्रायः आहावेले गरिरहेछ, त्यसको लागि अब राज्यबाट कुनै सहयोग नहुँदाखेरि राम्रोसँग जान सकिरहेको छैन, कुनै कुनै गइरहेछ। अब सरकारले तलब नदिँदाखेरि खस भाषा पढाउनलाई सरकारले 20,000 तलब दिएछ भने अब तामाङ भाषा पढाउनलाई चाहिँ आफैले समुदायबाट उठाउनु पर्ला, पकेटबाट उठाएर तलब दिनुपर्छ, उसले कति दिनु सक्ला? 5-6 हजार, त्यो पनि कति सधैँ दिन नसकेला। अब राज्यले पनि तामाङ भाषालाई पनि दिने, नेवार भाषालाई पनि दिने, त्यो भन्नेमा अब मैले अघि पनि भने त्यो स्थानीय रूपमा अब सिन्धुपाल्चोकको स्कुलमा तामाङ भाषी भएको ठाउँमा तामाङ टिचर राखिदिने, त्यसरी त्यति गर्दैन समाधान होला, त धेरै हरसम्म होला। समाधान भनेको कुनै कुराले पनि कहिले पनि कुनै थिङ त्यो पर्फेक्ट त हुँदैन, तर धेरै हरसम्म चाहिँ समाधान हुन्छ। तपाईँ जस्तै यो नेवार बस्ती नेवार प्रोजेक्ट चलाइराख्नु भएको छ, अरू भाषामा हुन्छ? खासै छ जस्तो लाग्दैन, तर तामाङ साथीहरू चाहिँ तामाङ भाषामा पढाउनु पर्छ भन्ने लागिरहेछ, त्यस्तै लिम्बू साथीहरू पनि लागिरहेछ, तैपनि अब उहाँहरू त्यतिको व्यापक भयो जस्तो लाग्दैन, बरु तराईको भाषाहरूमा चाहिँ लागिरहेछ, मैथिली भोजपुरीहरू चाहिँ राम्रै गइरहेछ अवधि। तपाईँसँग त्यसको जानकारी छ अवस्था कस्तो छ? उहाँहरूको राम्रो छ, राम्रो क्लासभरि नै सबैले त्यो अवधि भाषै बोल्छ, अनि त्यो विषय पनि अवधि भाषा पढाउँछ, र माध्यम पनि त्यो म्याथ सिकाउँदाखेरि अरू अरू विषय सिकाउँदाखेरि चाहिँ अवधी भाषामै उहाँहरूले बुझाउनुहुन्छ, नभए चाहिँ अलिक बुझ्दैन, बच्चाले बुझ्दैन, त्यहाँ चाहिँ उनीहरूले भाषा चाहिँ नछोडेको अवस्था छ तराई भाषीहरूमा चाहिँ, तर पहाडी जातिमा चाहिँ प्रायः भाषा छोड्दै गएको अवस्था छ, त्यसको कारण पनि स्कुल नै हो। अब किताबको ल्याङ्ग्वेज चाहिँ खस भाषामा हुन्छ अनि बुझाउँदाखेरि अवधी भाषामा, एकदम त्यही समस्या चाहिँ त्यही छ अहिले। जहाँ त अब नेपालीमै त्यो लेख्ने चाहिँ सिकाउँछ तिनीहरूलाई, होइन, तर अहिले चाहिँ अलिअलि त्यहाँ अवधिमै पुस्तक पनि बनाइरहेछ, बनाउनु थालेको मात्र छ तर पढ्नु भएको छैन। अनि बोर्ड त एक्जामिनेसन बोर्डले कस के गर्छ? त्यही त समस्या त्यहाँ आउँछ, फेरि एक्जामिनेसनले फेरि खस भाषामै दिनुपर्छ भनेको छ, त्यहाँबाट अनि उनीहरूले अवधि भाषामा चाहिँ कसरी नेपालीमा लेख्ने भनेर चाहिँ सिकाउँछ, कसरी अङ्ग्रेजीमा लेख्ने भनेर सिकाए जस्तै खस भाषामा यसरी लेख्ने भनेर सिकाउँछ, वरलले बोलचाल चाहिँ अवधिमै अनि लिखित चाहिँ नेपालीमै हुन जान्छ। भन्दाखेरि पढाउने चाहिँ अवधि भाषामा, जहाँ जिँदाखेरि खस नेपालीमा, अनि भोलि उसले इक्जाममा के गर्छ?
एकदम गाह्रो छ नि, त्यही भएर त अब मार्क्स लिन गाह्रो हुने, धेरै फेल हुने, यो लोकसेवामा पनि त्यतिको नाम नहुने कारण त त्यही हो नि। उसलाई अरू भाषामै जाँच दिन लगाएको भएर ऊ पनि टपै हुन्थ्यो। भन्दाखेरि लोकसेवाबाट पास हुने सम्भावना मात्र होइन, एकदमै कम छ। अवधि भाषामा पढ्दाखेरि लोकसेवा जाँदै पाइँदैन, सकिँदैन, अहिले चाहिँ अहिलेसम्म छैन कि अवधि भाषामा पढ्ने होइन। त्यो त अब उसले नबुझेसम्म त त्यही अब स्कुलकै कारण त्योबाट भाषा छोड्दै गइरहेको अवस्था पनि छ। त्यहाँबाट भाषा चाहिँ मर्न दिनु हुँदैन, त्यहाँबाट स्कुलमै भाषालाई चाहिँ समावेश चाहिँ गराउनुपर्छ, स्कुलमा भाषालाई समावेश गर्नुपर्छ होइन। त्यो गराउनुको निम्ति कुन तहबाट जानुपर्छ? त्यही अहिले त अब स्थानीय तह हो, पहिले त अब केन्द्रबाटै हो शिक्षा। तपाईँको कुरा भने स्थानीय तहबाट गर्दाखेरि केन्द्र तहसम्म चाहिँ फेरि फाइट गर्न गाह्रो पर्ने होइन। स्थानीय तहमा उहाँले अवधि भाषा सिकिरहनु भएको छ, केन्द्रीय तहमा त अवधि भाषालाई के भन्छ कामकाजी भाषामा ल्याइएको छैन अहिलेसम्म होइन। अब सायद प्रदेशमा चाहिँ ल्याउला कि होइन, प्रदेशमा प्रदेशमा ल्यायो भने त उनीहरूको जहाँ बसेको छ त्यहाँ त उनीहरू आफ्नो माथि पुग्न सक्ने सम्भावना त छ। माथि भन्दा कहाँसम्म? त्यही अब प्रदेश चिफ मिनिस्टरसम्म भन्दाखेरि बडो समस्याको विषय रहेको छ। एकदमै एकदमै समस्याको विषय, समाधान नभएको होइन, तर अब अहिले पनि नीति निर्माताहरूलाई चाहिँ सम्झाउनु पर्ने हो कि उनीहरूले नबुझा हो कि नबुझा जस्तो गरे हो, तर उनीहरूको हातमा चाहिँ छ। नीति निर्माता भन्दाखेरि के भन्नुहुन्छ? अहिले त अब प्रायः प्रदेश तहमै जान्छ, पहिले त अब मन्त्रीमण्डल मन्त्री परिषदसम्मै हो। शिक्षा भयो भने शिक्षा मन्त्रालय, अब भाषा हो भने अहिले त संस्कृति मन्त्रालयबाटै हो। अब यहाँ फेरि भाषा आयोग पनि छ, जिल्ला शिक्षा स्टिल, त्यहाँ धेरै अलिकति अहिले ट्रान्जिसनल टाइम भएकोले अलिअलि समस्या चाहिँ अहिले पनि छ। त्यो समस्याको समाधान तपाईँले कसरी देखिरहनु भएको छ? त्यही जहाँ इच्छा त्यहाँ उपाय, यदि अब राज्यको नीति निर्माताहरूले चाह्यो भने नहुने त केही पनि छैन। फेरि काठमाडौँ महानगरपालिकाले पनि त नेपाल भाषामा पढाउँछ भन्ने सुनेको छौँ हामीले? छैन, त्यो अर्कै प्रसङ्ग हो। त्यो 22 स्कुललाई चाहिँ पढाउनलाई भनेर त होइन, तर नेपाल भाषाकै लागि भनेर उहाँले कुनै योगदान दिएर त्यो पढ्न वातावरण चाहिँ दिएछ, त्यो पनि राम्रै कुरा हो, तर त्यो मूल धारको दरबन्दीमा चाहिँ होइन। भन्दाखेरि एउटा प्रक्रियागत ढङ्गले कुरा गर्दा, राजनीतिक ढङ्गले कुरा गर्दाखेरि मातृभाषा शिक्षामा राज्यबाट हुनुपर्ने कामहरू मजाले भइराखेको छैन? छैन, चाहिँ बिल्कुल छैन। अनि निजीगत रूपमा भइराखेको छ? निजीमा त धेरै भइरहेछ। तपाईँकोसँग दाता होला, 105 स्कुलभन्दा कति प्रतिशत पढाउँछ होला? त्यो एकदमै कम प्रतिशत तपाईँको चाहिँ धेरैले पनि एकदम कम छ अहिलेसम्म? कम छ, तै पनि अब हामीले त सुरुमा एउटा मात्र नेवा स्कुल खोल्ने भनेर गएको, कमसे कम 12 पुग्यो, त्यो पनि त उपलब्धि त हो। कति वर्ष भयो? मेरो आफ्नै निजी स्कुल खोलेको त 15 भयो, अभियान थालेको 12 भयो। 12 तपाईँ कतिसम्म चाहिँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट त एकदमै सन्तुष्ट, अभिभावकहरू पनि पोजिटिभ हुनुहुन्छ, गैर निवार विद्यार्थीहरू पनि खुसी, र गैर निवार सञ्चालकहरूले पनि नेपाल भाषा पढाइरहेछ, त्यो पनि हाम्रो खुसीकै कुरा हो। जस्तै राठो बङ्गला उहाँ दीक्षित परिवारले चलाउनु भएको, त्यहाँ पनि नेपाल भाषा छ। अब न्यू फ्लोरेन्स भन्ने स्कुल हिजो अस्ति मात्र कुरा भयो, उहाँ गुरुङ सर प्रिन्सिपल, उहाँले पढाउनु भएको छ नेपाल भाषा। अब ट्रियोग स्कुल हाम्रो ठकुरी राणा शाहको स्कुल हो, बङ्गाली प्रिन्सिपल, त्यहाँ पनि नेपाल भाषा पढाइ भइरहेछ, भनेपछि नेपाल भाषा पढ्नेहरूलाई रोजगार पनि आइरहेछ। यसरी जनस्तरबाट चाहिँ यहाँ नेवार गैर नेवार त्यस्तो कुनै भेदभाव छैन सबैले। अब जस्तै साङ्गरी स्कुल छाउनीमा अधिकारी सर हुनुहुन्छ, सिइओ चिफ, उहाँले पनि नेपाल भाषा पनि पढाइराख्नु भएको छ, र त्यहाँ महापूजा आदि विभिन्न लाखाको प्रोग्राम आदि नेवार संस्कृतिलाई पनि उहाँहरूले सम्मान गराउनु भएको छ। जनस्तरबाट कुनै भेदभाव छैन, क्षेत्री बाहुन गुरुङ जनजाति जसले पनि काठमाडौँ हो भने नेपाल भाषा पढाइरहेछ। अब हामी पनि बाहिर स्कुल खोल्यो भने हामीले पनि अब अरू भाषा पनि पढाउने विचार छ, जस्तै पोखरातिर भयो भने मगर नेवार र गुरुङ भाषा पढाउने, त्यसरी इलामतिर पूर्वतिर हो भने लिम्बू राई पनि हामी पढाउँछौँ, त्यसरी जनस्तरबाट भाषालाई एकदमै सम्मान छैनछ। कार्यक्रमको अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ? यस च्यानल हेरिराख्नु भएको दर्शकलाई मेरो हार्दिक अभिवादन छ, र आफ्नो मातृभाषा एकदम देशको लागि र बच्चाहरूको लागि आवश्यक छ, त्यही भएर मातृभाषा भएको स्कुलमा यहाँहरूको बच्चाहरूलाई पठाइदिनुहोस्, र मातृभाषा नभएको स्कुलमा पढाइराख्नु भएको छ भने कमसेकम स्कुलको सञ्चालक प्रिन्सिपलहरूलाई आफ्नो छोराछोरीहरूलाई पनि आफ्नो मातृभाषा पनि पढाउनको लागि स्कुललाई आग्रह गर्नुहोस्, अनि हाम्रो भाषा पनि संरक्षण हुन्छ र बच्चाहरूले राम्रोसँग शिक्षा पनि ग्रहण गर्न सक्नुहुन्छ। कार्यक्रममा आइदिनुभयो, विचार राखिदिनु, धेरै धेरै धन्यवाद छ तपाईँलाई। यहाँलाई पनि धन्यवाद छ दर्शकबिन। आजको हाम्रो यस टक सोमा हामीले कुरा गऱ्यौँ शिक्षा, मातृभाषामा शिक्षा दिनुपर्ने अभियानमा लाग्नुभएका दीपक तुलादरसँग। कार्यक्रम कस्तो रह्यो प्रतिक्रियाको आशमा रहनेछु। अर्को
हप्ता फेरि भेटौँला, त्यति बेलसम्म नमस्कार। थ्याङ्क यू समरानी।